यसमा हामीले विद्युत चलाएर चुम्बक बनाउने प्रक्रिया हेर्दछौँ। यसका लागि यी सामानहरू चाहिन्छन्। कपरको रिवाइन्डिङ कोइल चाहिन्छ। रिवाइन्डिङ कोइललाई 40 चोटि घुमाऊ र यसरी कोइल बनाऊ। त्यसको साइडमा दुईवटा टुप्पामा रहेका इन्सुलेटरलाई ब्लेडले तामाको भित्रको तार नदेखिउन्जेलसम्म खोस्रेर निकालौँ। एउटा रबरको यस्तो चारपटे टुक्रामा बिचमा पुवाल पारौँ र त्यो कोइललाई त्यसमा राखौँ। अब एउटा ब्लेड लिउँ। ब्लेडमा पहिले नै चुम्बक हुन्छ। त्यसै गरी सियो लियो भने सियोमा पनि पहिले नै चुम्बक हुन्छ। यस ब्लेडलाई पातलो धागो मसिनो धागोले अघिको कोइलमा बाँधौँ। ध्यान दिनुहोला, ब्लेड धारिलो हुन्छ, औँला काट्न सक्छ। त्यसपछि त्यो टुप्पा दुईवटा कोइलको दुईवटा टुप्पामा एउटा ब्याट्री जोडौँ। ब्याट्रीमा दुईवटा कोइलको टुप्पा जोड्ने बित्तिकै ब्लेड घुम्छ र दिशा बदलिन्छ। ब्लेड आफै चुम्बक र अब यो बत्तीले बनेको कोइलबाट चुम्बकले एकअर्कालाई रिपेल गर्छन् र यसरी घुम्दछ। ब्याट्री अर्कोतिर घुमायो भने पनि त्यो ब्लेड फेरि घुम्छ, तर अब अघिको भन्दा फरक दिशामा। यसै गरी यो एक्सपेरिमेन्ट ब्लेडको सट्टा सियो लिएर पनि गर्न सकिन्छ। सियो पनि यसै गरी घुम्दछ। यसमा पनि दुईवटा चुम्बकले रिपेल गरेको देख्न सकिन्छ।